सानो यो फ्रिज म बनाउन गइरहेको छु। फ्रिज चाहिँ सानो भए पनि अब यसमा चाहिने यसको चाहिँ कम्प्रेसर गएको छ र कम्प्रेसर मैले यहाँ नयाँ कम्प्रेसर ल्याएर मैले यहाँ तयार गरेर राखिरहेको छु। यो चाहिँ कम्प्रेसर हो, मैले यो नयाँ ल्याएको र अब मैले फिट गर्नुपर्ने चाहिँ यो कम्प्रेसर हटाएर यो कम्प्रेसरलाई हटाएर अनि यो नयाँ कम्प्रेसर म यसमा चाहिँ फिट गर्छु र मैले प्रयोग गर्ने टुल्सहरु है यो सामानहरु यो मेरो टुल्सहरु। अब यो म कसरी यो एलपी ग्यास अनि यो चाहिँ वेल्डिङ गर्नको लागि हो यो ग्यास अनि यो चाहिँ फ्लोरोन है R134A यो चाहिँ म फ्रिजको लागि यो ग्यास हो है। यो मेरो ग्यास चार्जिङ पाइप है त। यो मेरो भ्याकुम मेसिन, यो भ्याकुम गर्नलाई प्रेसर दिने भ्याकुम गर्ने अनि यो कम्पाउन्ड गेज मिटर, यो चाहिँ ग्यास कति मात्रामा गयो भनेर अनि यो मेरो एनआरपी अनि साथै यो फिल्टर अनि यो पिलास यो रिन्च, यो पाइप कटर है। अब म कसरी काम गर्छु यहाँ म देखाउँदै छु है त। मेरो यो भिडियो हेरेर अन्तिमसम्म हेरेर तपाईहरुले केही सिक्नु हुनेछ यो भिडियो हेरेर। ल अब म काम गर्न सुरु गरे है त। सुरुमा म यो पाइपलाई काटेर अनि यसलाई डिस्कनेक्ट गर्छु कम्प्रेसरबाट। यो पुरानो कम्प्रेसर हो। यसलाई यो काटिसकेपछि यसरी यो सजिलै यसरी आउँछ। यसरी र अर्को मैले कटिङ गर्नको लागि साथीहरु अर्को पाइप चाहिँ मेटलको रहेको छ। यो कपरको चाहिँ सजिलै यसले कट्छ यो पाइप कटरले है, यो पाइप कटरले। र यो चाहिँ मेटलको भएकोले गर्दाखेरि यसलाई मैले यसरी ह्याक्सोले काट्नुपर्ने हुन्छ है त। यो म ह्याक्सोले काट्दै छु है त। साथीहरु ल यसरी मैले यो दुईटै पाइपलाई मैले काटिसके। यहाँ यो पाइप मैले काटिसके। अब यसलाई पनि काट्नुपर्छ है त। यो फिल्टरलाई पनि चेन्ज गर्नुपर्छ। यो फिल्टरलाई किन चेन्ज गर्नुपर्छ भने यो पुरानो फिल्टर हो है। यो फिल्टरलाई चाहिँ किन फेर्नुपर्छ भने यो फिल्टर चाहिँ अब धेरै दिन भएपछि यसमा एक प्रकारको फोहोर जम्मा भएर बसेको हुन्छ र यही फिल्टरलाई चाहिँ फेरि दोहोर्याएर पुनः प्रयोग गर्यो भने चोकिङको समस्या हुन्छ है त। जाम, जस्तो कि ग्यास सर्कुलेसन राम्रोसँग नहुने
फोहोरले गर्दाखेरि इत्यादि कुराहरूले गर्दाखेरि यो फिल्टरलाई चाहिँ अनिवार्य फेर्नै पर्छ है त। लवङलाई पनि काटेर हटाउनुपर्छ। ल साथीहरू, यो मैले फिल्टरलाई काटेर है यो मैले हटाइदिइसकेँ। अब यसमा लाग्ने भनेको अर्को नयाँ फिल्टर यहाँ मैले ल्याइसकेको छु है त। यो नयाँ फिल्टर हो है। यो नयाँ फिल्टरलाई अब म यसमा वेल्डिङ गर्छु है त। ल हेर्नु होला है त। सर यो पुरानो कम्प्रेसरलाई म खोल्न गइरहेको छु है त। यसको लक, यसमा भएको लक यसरी तान्नुपर्छ। त्यो यसरी सजिलै आउँछ, यो त्यति गाह्रो छैन। यो लक फुस्काएपछि यसरी यो लक चाहिँ यस्तो हुन्छ है। यसलाई राख्नुपर्छ सुरक्षित तरिकाले। यो अर्को पनि लक मैले फुस्काइसकेँ। ल यसरी मैले लक यहाँ खुस्काइसकेँ। अब यो कम्प्रेसरको सट्टामा मैले अर्को कम्प्रेसर यहाँ मैले अघि देखाएको थिएँ। यो नयाँ कम्प्रेसर, यो कम्प्रेसर मैले यहाँ त्यसको सट्टामा यो रिप्लेस है। फेरि सानो छ, तर यो सानो भए पनि अब यो साइज ठुलो सानोले खासै त्यति फरक पर्दैन। अलिकति ठुलो हो त्यो, यो सानो छ। साथीहरू यसलाई चाहिँ अब म फिट गर्न गइरहेको छु। यो चाहिँ यसलाई चाहिँ फ्लेयर अलिकति फ्लेयर गर्नुपर्ने हुन्छ। यो यसको होल अलिकति ठुलो बनाउनु पर्ने हुन्छ। यो चाहिँ सजिलै पर्छ। यो एनआरबी, यो चाहिँ ग्यास चार्जिङको लागि यो बनाएको यो है। यो चाहिँ अब यो इनपुट, यो आउटपुट, यो डिस्चार्ज, यो चाहिँ सक्सन है। यो चाहिँ सक्सन अनि यो डिस्चार्ज। अब यसलाई मैले फिट गर्नको लागि पहिला यसलाई मैले होललाई अलिकति ठुलो पार्नुपर्ने हुन्छ र मसँग यो साधन छैन होल गर्नको लागि। यो फ्लेयरिङ टुल्स र यसको प्रयोगले म ठुलो यसलाई चाहिँ होल बनाउने गर्छु। ल साथीहरू, म यहाँ वेल्डिङ गर्न गइरहेको छु है। अब यो म मेरो यो ग्यास वेल्डिङ गर्ने हो यो साधन है। म ग्यास वेल्डिङ गर्न गइरहेको छु। कसरी गरिन्छ म देखाउँदैछु है त। ल यो चाहिँ जति चाहिने यो फ्रिजलाई आवश्यकता अनुसार यो मैले यहाँबाट काटेर हटाउने छु। यसलाई फिल्टरमा धेरै लामो भयो भने फेरि अप्ठ्यारो हुन्छ। त्यसका लागि यो यसरी यसलाई घुमाउँदै कट गर्न सकिन्छ। यो चाहिँ पाइप कटर हो यो। यसलाई घुमाउँदै यसरी गर्दाखेरि यो कट हो है। राम्रोसँग कट भइसकेको छ र यो वेल्डिङ पनि यताको कम्प्लिट भयो। मैले चेक गर्छु है त। यो चाहिँ मैले एउटा सानो मसँग यो ऐना भनौँ जे भनौँ, यसलाई यो चाहिँ चेक गर्ने काम गर्छु। यसले चाहिँ यो हेर्ने काम, कतै यो वेल्डिङ गरेको राम्रोसँग भएको छ कि छैन भनेर यसबाट चाहिँ हामी हेर्ने गर्छौँ है त। यो चाहिँ हाम्रो चेक गर्ने साधन हो। यहाँ वेल्डिङ भएको छ कि छैन भन्ने कुरा यसबाट पत्ता लाग्छ। यो ऐना है साथी, यो चाहिँ यो सानो ऐना यो मैले बोकेको छु।
ल साथीहरू, यो मैले वेल्डिङ मेरो यो भइसक्यो, मैले गरिसकेँ। अर्को पनि यहाँ मैले वेल्डिङ यो मैले गरिसकेँ है। यो राम्रोसँग भइसक्यो है वेल्डिङ। अब म यसमा नि फिल्टर जोड्छु है त। अनि त्यसपछि अर्को यो सक्सनको बाँकी रहन्छ एउटा है। अनि यो चाहिँ ग्यास चार्जिङको लागि, यो ग्यास चार्जिङको लागि मैले तयार गरिरहेको छु। यो पनि वेल्डिङ गर्नुपर्छ यो। ल साथीहरू, हुन्छ। ल साथीहरू, मैले यो पाइपहरू सबै मैले लगभग मैले फ्रिजको यो फिल्टर साथै यहाँ मैले पाइप पनि वेल्डिङहरू सबै मैले कम्प्लिट गरिसकेँ र रिप्लेस अर्को पनि गरिसकेँ। यो कम्प्रेसर रिप्लेस गरेर यो वेल्डिङहरू सबै भइसक्यो है। अब मैले यो चाहिँ नि ग्यास चार्ज गर्नुभन्दा अगाडि यो कम्प्लिट भित्रको चाहिँ जति फोहोरहरू हुन्छ अथवा एयर फोहोर जति पनि सबै यो पाइपबाट, यो सक्सन पाइपबाट यसरी यो अर्को यो मैले भ्याकुम मेसिन बनाएको छु। यो भ्याकुम मेसिन कम्प्रेसर, ठुलो कम्प्रेसर हो यो, फ्रिजकै हो तर ठुलो कम्प्रेसर हो यो फ्रिजको। यो कम्प्रेसरको माध्यमबाट मैले चाहिँ भ्याकुम मेसिन मैले आफैले बनाएको हो यो। र यो भ्याकुम अहिले भ्याकुम भइरहेछ। यो ग्यास हाल्नुभन्दा अगाडि यसरी भ्याकुम गर्नुपर्छ। र यो भ्याकुमको यो सुई देखिएको सुई छ, यो सुई चाहिँ नै माइनस हुनुपर्छ। यो चाहिँ नै है। यो जुन यो ब्लू देखिएको छ, यो ब्लू देखिएको यो अझै यो तलतिर आउनुपर्छ। र यो यसरी भ्याकुम भएको यो चाहिँ अब भ्याकुम लगभग भइसकेको अवस्थामा छ। तर पनि म एकछिन यसलाई छोडिदिन्छु किनकि यो भ्याकुम राम्रोसँग हुनुपर्छ। यो भित्रको फोहोरहरू जति छ सबै यो निस्किनुपर्छ यो। अनि त्यसपछि ग्यासको मात्रा हाल्नुपर्ने हुन्छ, ग्यास मात्रै हुन्छ त्यसपछि। र यो लगभग अब ग्यास हाल्न बाँकी छ है त साथीहरू। ग्यास हालिसकेपछि अनि बल्ल अनि चिसो हुने काम गर्छ। अहिले ग्यास हालेको छुइनँ। यो फ्रिज त ठुलो होइन, सानै फ्रिज हो, तर सानै भए पनि सिस्टम त त्यही नै हो फ्रिजको। यो तपाईहरुले यो देख्न सक्नुहुन्छ। अहिले यो भ्याकुम भइरहेछ। यो मैले भ्याकुम गरिरहेको छु। यो फालिरहेको छैन, लगभग भइसक्यो भ्याकुम। नभए यहाँबाट चाहिँ नै फाल्ने गर्छ। यो भित्रको जति पनि यो फोहोरहरू छ भित्रबाट तानेर फाल्ने क्रम जारी छ। अब यो भइसकेपछि त्यसपश्चात म ग्यास हाल्ने गर्छु है त। ग्यास मैले प्रयोग गर्ने यो फ्लोरो ग्यास हो। यो चाहिँ नि R134A फ्लोरोन R134A भन्ने यो ग्यास चाहिँ यसमा लाग्छ है साथीहरु। ल यो म कसरी यो ग्यास प्रयोग गर्छु, यसमा चाहिँ ग्यास हाल्छु, यो पनि म देखाउने छु है त। मैले यो ग्यास हाल्न सुरु गरे है त। अब यो ग्यास म हाल्दै छु। तपाईहरु यो ग्यास हालेको है हेर्नु होला है त। मैले यो सुरु गरे। अब यो मैले